Hi guys, welcome to my channel. ल्यापटप को तपाई पहिला क्रोम ब्राउजर में जानुहोस्. Open your Chrome browser on your laptop. क्रोम ब्राउजर में जानुभन्दा अगाडि पहिला आफ्नो ल्यापटपलाई रिफ्रेश पनि गर्नु होला र सिधै क्रोम ब्राउजर ओपन गर्नु होला. क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा BlueStacks भनेर सर्च गर्नु होला. सर्च गरिसकेपछि यस्तो आइकन आउँछ BlueStacks को र त्यो फर्स्टमा आएको जुन वेबसाइट छ त्यसमा क्लिक गर्नु होला. क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ BlueStacks को अनि त्यसमा डाउनलोड BlueStacks भनेको छ त्यसमा क्लिक गर्नु होला. म यहाँ क्लिक गर्दै छु र यतापट्टि क्लिक टु इन्स्टल भन्ने एरो देखाएको छ त्यसमा क्लिक गर्नुस् र यसमा एस मा क्लिक गरिदिनुस्. यदि तपाईको ल्यापटपमा यस्तो विन्डोज आउँछ भने तपाईले एस गर्नु होला नत्र त्यतिकै छोड्दिनु होला. र हाम्रो यहाँ डाउनलोड स्टार्टिङ हुँदैछ र अपडेट नाउमा क्लिक गर्नुस्. अपडेट नाउमा क्लिक गरिसकेपछि डाउनलोडिङ प्रोसेस स्टार्ट भयो. यो BlueStacks भन्ने एप्सले हाम्रो विन्डोजलाई एन्ड्रोइडमा कन्भर्ट गर्ने काम गर्दछ. यसभित्र हामीले एन्ड्रोइडका एप्लिकेसनहरू जति पनि हामीले यहाँ डाउनलोड गरेर त्यसलाई चलाउन सक्छौं. जुन एप्लिकेसन तपाईको ल्यापटपमा चल्दैन त्यो एप्लिकेसन हामीले BlueStacks को माध्यमबाट चलाउने गर्दछौं. यहाँ हेर्न सक्नुहुनेछ हामीले यहाँ Kinemaster इन्स्टल गर्नको लागि पहिला BlueStacks लाई हामी डाउनलोड गर्दै छौं. यहाँ डाउनलोडिङ प्रोसेस सुरु हुँदैछ. 57-58% हाम्रो कम्प्लिट भइसकेको छ डाउनलोडिङ प्रोसेस. अब सायद 1 मिनेट भन्दा कममै हाम्रो डाउनलोड कम्प्लिट हुनेछ. 65% कम्प्लिट भइसकेको छ र यहाँ हेर्नुस् कम्प्लिट भइसक्यो र कम्प्लिट भइसकेपछि एक्सट्र्याक्टिङ फाइल्स हुँदैछ. फाइलहरुलाई एक्सट्र्याक्टिङ गर्दैछ. एक्सट्र्याक्टिङ कम्प्लिट भइसकेको छ हाम्रो 99% कम्प्लिट भयो र 100% अहिले कम्प्लिट भइसक्यो एक्सट्र्याक्टिङ. फाइल एक्सट्र्याक्टिङ भइसकेपछि हामीले फाइल एक्सट्र्याक्टिङ भइसकेपछि यो सिस्टमले अटोमेटिक चेकिङ सिस्टम भनेर यहाँ सिस्टमलाई चेक गर्छ. र क्रिएटिङ BlueStacks भनेर भनेको छ. त्यसपछि क्रिएटिङ गर्दैछ BlueStacks र 34% भइसकेको छ हाम्रो टास्क. एकछिन प्रतीक्षा गर्नुस्. 64 भइसक्यो हाम्रो. यसरी एकछिन यसलाई एक्सट्र्याक्टिङ फाइल हुन दिनुस्. फाइललाई एक्सट्र्याक्टिङ गर्न दिनुस्. 100% एक्सट्र्याक्टिङ भइसकेपछि अनि हामी अगाडि बढ्ने छौं. अहिले यहाँ 71% कम्प्लिट भइसकेको छ र यहाँ 99% कम्प्लिट भइसक्यो. अब फिनिशिङ टचको लागि हाम्रो प्रोसेस अगाडि बढेको छ. र ल्यापटपमा यति गरिसकेपछि तपाईको लगभग BlueStacks भन्ने एप्स तपाईको ल्यापटपमा इन्स्टल्ड भइसक्यो. अब तपाई सिधै ब्याक जान सक्नुहुन्छ. डाइरेक्ट ब्याक जानुस् र ल्यापटपलाई एकचोटी रिफ्रेश गर्नुस्. रिफ्रेश गर्नु राम्रो हो. रिफ्रेश गरिसकेपछि तपाई फेरि अब BlueStacks भन्ने अघिको एप्लिकेसन यहाँ देख्न सक्नुहुनेछ. त्यो एप्लिकेसनमा हामी जान्छौं. BlueStacks लाई एकचोटी क्लिक गर्नुस् र BlueStacks ओपन भइसकेपछि यस्तो खाले इन्टरफेस देख्न सक्नुहुनेछ BlueStacks को. ओपन हुँदैछ. एकछिन यसलाई वेट गर्नुपर्ने हुन्छ. यो ओपन हुँदैछ. यसले प्रोसेसिङ गर्दैछ ओपन हुनको लागि.
यो कम्प्लिट यो ओपन भइसकेपछि म तपाईहरुलाई चाहिँ यसबाट नै काइनमास्टर कसरी डाउनलोड गर्ने भनेर सिकाउने छु ल्यापटपमा। म अहिले यो ल्यापटप स्क्रिनमै छु र हाम्रो यो ओपनिङ प्रोसेस रनिङ हुँदैछ। कम्प्लिट रनिङ भइसकेपछि हाम्रो यसरी इन्टरफेस आउँछ ब्लु स्ट्याकको र यहाँ माथि राइट साइडमा सर्च बारमा तपाईले सर्च गर्नुपर्ने हुन्छ काइनमास्टर भनेर। अब यहाँ टाइप गरौँ काइनमास्टर। मैले यहाँ काइनमास्टर भनेर टाइप गरिसके। यति गरिसकेपछि सर्च गर्नुस् र यहाँ हाम्रो काइनमास्टर एप्स देखिसकेको छ। त्यसमा आइकन लाने बित्तिकै इन्स्टल भन्ने अप्सन आउँछ। इन्स्टलमा क्लिक गर्नु होला। मोबाइल डिभाइसमा जस्तै यहाँ पनि एप्सहरु त्यसरी नै इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ एपीके फाइल चल्ने भएको हुनाले हामीले यो ब्लु स्ट्याक एप्स डाउनलोड गर्यौं। त्यसबाट हामी जुनसुकै गुगल प्लेमा गएर जुनसुकै एप्स पनि हामीले डाउनलोड गर्न सक्छौं। र यहाँ मैले काइनमास्टर डाउनलोड गर्दैछु। त्यो भन्दा अगाडि इन्स्टल गरौँ। इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरिसकेपछि हाम्रो डाउनलोड प्रोसेस सुरु हुँदैछ। एकैछिन टाइम लाग्छ साथी हो। यो डाउनलोड भइसकेपछि म देखाउने छु। वेटिङ फर डाउनलोड भनेको छ। हाम्रो डाउनलोडिङ प्रोसेस स्टार्ट भयो। 10% डाउनलोड भइसकेको छ। एकैछिन प्रतीक्षा गर्नुस्। एकछिन वेट गर्नुभयो भने तपाईको यो काम सकिन्छ। अब धेरै बेर लाग्दैन। अब 1-2 मिनेटमा म कम्प्लिट गरेर देखाउने छु। र हाम्रो 97% कम्प्लिट भइसकेको छ। हाम्रो डाउनलोड कम्प्लिट भइसक्यो र अब त्यो एप्लिकेसन इन्स्टल हुँदैछ हाम्रो यो डिभाइसमा अथवा ल्यापटपमा भनौं। र इन्स्टल भइसकेपछि हामीले यहाँ ओपनमा क्लिक गरौँ। अलिकति मेरो ल्यापटप अलिकति ह्याङ भएको हुनाले ढिलो भइरहेको छ। र ओपन भइसक्यो। ओपन भइसकेपछि काइनमास्टर यसरी खुल्यो। यो मेरो ल्यापटपमा अहिले काइनमास्टर रनिङ हुँदैछ। यहाँ एलोमा क्लिक गरिदिनु होला। एलोमा क्लिक गरिसकेपछि यो एप्स अब ओपन भयो। ओपन भइसक्यो। वेलकम टु काइनमास्टर भनेर भनेको छ। यसलाई स्किप गरिदिनुस्। स्किप गरिसकेपछि स्टार्टमा क्लिक गरिदिनु होला। स्टार्टमा क्लिक गरिसकेपछि तपाईको एप्स अब एडिटिङ भिडियो एडिटिङ गर्नको लागि तयार भइसक्यो। अब एडिटिङ गर्नको लागि मेरो पहिलाको भिडियो छ त्यसमै गएर तपाईहरुले काइनमास्टरबाट कसरी भिडियो एडिटिङ गर्ने भनेर पनि हेर्न सक्नुहुनेछ। र यति भइसकेपछि तपाईहरुले काइनमास्टर ल्यापटपमा कसरी डाउनलोड गर्ने भन्ने कुराहरु जानिसक्नुभयो होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।